हाम्रो पार्टीको यो विधान नौ राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो। यो विधानको धारा 14 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी सहित 14 त्यसपछि केन्द्रीय कमिटीको सदस्य संख्या तोकेको छ। त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 रहेको छ। उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्ना गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका यो पार्टी निर्माणमा कुनै योगदान नभएका पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो, पार्टीमा विभाजनको रेखा कोर्नुभयो। हामीले उहाँलाई तै पनि भन्यौँ तपाईँ यो निर्णय फिर्ता लिनुहोस्। चैत्र 2 गते धुम्बा राईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, पार्टीलाई एकताबद्ध बनाएर जाउँ, नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौँ। तर उहाँले सुन्नु भएन, उहाँले लगातार भनिरहनु भयो मैले गरेको निर्णय म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कैयौँ हजारौँ व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झन्डालाई झुक्न नदिनुको लागि नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका ताना बाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तिम झन्डा उठाएर यहाँ उपस्थित भएका छौँ। हाम्रो पार्टीको यो विधानको धारा 13 राष्ट्रिय महाधिवेशनको व्यवस्था छ, धारा 13:3 यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ। धारा 13 को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ, महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ। तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनुपर्छ, सदस्यहरूको बिचमा पठाउनुपर्छ, सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडर भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईँहरूले अनुशासन मान्नु भएन, तपाईँहरू केन्द्रीय कमिटीमा आउनु भएन अनि तपाईँलाई स्पष्टीकरण सोध्नु भन्दाखेरि अलिकति लाज मान्नुपर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौँ। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईँले प्रतिसभा विघटन किन गर्नुभयो, आफ्नो विधान मिचेर मन परी किन गर्नुभयो, तपाईँले पहिले असमान सन्धि सम्झौताहरू एमसिसी जस्ता अनेकौँ वितण्डाहरू अगाडि किन सार्नुभयो, तपाईँले नागरिकता विधेयकलाई प्रतिसभाबाट किन पारित गर्न दिनु भएन, तपाईँले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो,
जनता को जनादेश विखंडित गर्नुभयो भनेर तपाई हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाब दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लगाएका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। Thank you.